काङ्ग्रेसको जग्गा माओवादीले कब्जा गरे पनि अग्नि सापकोटा घर जग्गा हामी कब्जा गर्छौँ भनेर मैले घोषणा गरेर हिँडेँ। बचाउन चाहनेलाई यत्रो जग्गा नै अपराध हुँदा बचाइरहेछन्। अग्नि सापकोटा जिल्ला पनि त बचाइरहेछन्। मुद्दा त सर्वोच्चमा छ नि त, खोइ त टुङ्गो लगाएको। केपी ओलीजीले चुनावी रणनीतिको लागि भारतसँग सल्लाह गरेर यो नाकाबन्दी उहाँको रिक्वेस्टमा लगाएको हो भनेर उहाँले बोल्नुभएको थियो। प्रचण्डजीले 5,000 त मैले मारे उहाँले जिम्मा लिनुभएको छ, तैपनि उहाँ देशमा छाडा भएर हिँडिरहनु भएको छ। जिम्मा त लिनुभयो नि, मान्छे मार्न पाइन्छ? नेपालको संविधानले दिन्छ। त्यो बोलेको भए साधारण जनता बोलेको जेलमा जान्थ्यो। अब राजा ज्ञानेन्द्र त हेर्नुहोस्, मलाई भन्नुहुन्छ यो देशको लठुवा हो। ज्ञानेन्द्रको यी ठुला कुरा त बकवास हुन्, बेकार हो। अब यो धेरै छ्याङ्गिन थाल्यो भने काङ्ग्रेसले यसलाई अलि जोगाइराखिदिएको छ। यहाँ अस्ति पनि पास कोर्स दिएको थियो होइन, भूभागको लागि बिपी कोइरालाले जस्तै गरी मेरो माटो मेरो पदसँग साट्दिन भएर चाहिँ 2/3 बहुमतको प्रधानमन्त्री खुस्किन तयार भए। यही राजा होइन, त्यही बेला राजा होइन, इन्डियासँग मिलेर चाहिँ त्यो बेला बिपीलाई खुस्काउने। बसेछु मैले अब यो अहिलेको वर्तमान मैले यो नक्साको प्रसङ्ग जोड्न खोजेँ। यति बेला नेपाल सरकारले राजनीतिक र प्रशासनिक नयाँ नक्सा चाहिँ सार्वजनिक गरेको छ र त्यसमा लिपुलेक, कालापानी, लिम्पियाधुरा पनि समावेश गरिएको छ भनेर समाचारमा आएको छ। मैले प्रष्टसँगले यसरी नक्सा त मैले पनि हेरेको छैन, तर त्यो कुराहरू बाहिर आइसकेको छ। मन्त्री परिषदले पास पनि गरेको छ। अहिलेको यो जुन पछिल्लो समयको सीमा अतिक्रमणको जुन विवाद छ दक्षिणबाट र अस्ति उत्तरबाट चीनबाट पनि सगरमाथाको विषयमा चाहिँ विभिन्न खालका समाचारहरू पनि आए। अहिले जुन किसिमको सिचुएसनहरू देख्दैछौँ हामीले, जुन खालको सिनारीहरू अहिले घुमिरहेछ नि, यसलाई तपाईँ कसरी हेर्नु भएको छ? हेर्नुहोस्, कुनै पनि देशको जनसङ्ख्या कम हुँदैमा, कुनै पनि देशको भूगोल कम हुँदैमा त्यो देश सानो हुँदैन। र राष्ट्रियताको हिसाबले भन्नुहोस्, स्वाधीनताको हिसाबले भन्नुहोस्, अब यो हरेक दृष्टिकोणले सानो वा ठुलो सबैको आफ्नो गौरव हुन्छ, आफ्नो चाहिँ एउटा इज्जत हुन्छ, मान हुन्छ, प्रतिष्ठा हुन्छ, सबै चिज हुन्छ। त्यसमा पनि नेपाल 40 लाख भएको जनसङ्ख्या भएको देश छन्, 10 लाख जनसङ्ख्या भएको देश छन्, 3 करोडभन्दा बढी देश जनता छ। दुईतिर धेरै जनसङ्ख्या भएको देशको बिचमा छौँ नि। त्यो दुईतिर ठुला हुँदाखेरि हामी सानो भए मात्रै हो है। पहिलो कुरा, नेपाल सानो पनि होइन, नेपाल गरिब पनि होइन। म यो दुईटै कुरा मान्न तयार छैन। र अर्को कुरा भारत र चीनले बेला बेलामा नेपाललाई कुनै न कुनै तरिकाले हाम्रो भूगोलमा आँखा नलाएन। लिपुलेकै हेर्नुहोस्, चीनले पनि हिजो सगरमाथा माओ सेतुङ अध्यक्ष अथवा त्यहाँको राष्ट्रपति माओ सेतुङकै पालामा नेपालमा विश्वप्रसाद कोइराला काङ्ग्रेसको संस्थापक नेता प्रधानमन्त्री हुनुहुन्थ्यो। सगरमाथा हाम्रो हो भनेर चाहिँ चीनले चाहिँ घोषणा गर्यो। त्यहाँबाट बिपी कोइराला चीनको भ्रमण तत्काल मिलाएर उहाँ चीन जानुभयो, सहर नक्सा बोकेर हिँड्नुभयो। कसरी सहरमा तपाईँको हो भनेर त्यहाँ उहाँले चाहिँ यहाँबाट बोलेरै जानुभयो। उहाँबाट पहिलो छलफल भयो। पहिलो छलफलमा चाहिँ उहाँले आफ्नो दाबी कायम गर्नुभयो। त्यहाँबाट विश्वेश्वर प्रसाद कोइराला हाम्रो तत्कालीन प्रधानमन्त्री बसेको होटलमा चिनिया राष्ट्रपति, तत्कालीन राष्ट्रपति माओ सेतुङ आफ्ना सेनाका जर्नेलहरूको साथमा त्यहाँ होटलमा आउनुभयो। म काङ्ग्रेसको कार्यकर्ता हुँ, मैले यो कुरा सुनेको छु नेताहरूको मुखबाट। आउनुभयो। आइसकेपछि कोइरालाजी, अब तपाईँ र हाम्रो बिचमा एउटा मिलन बिन्दु खोज्नु पर्यो। त्यो कुरा म प्रस्ताव राख्छु, त्यो तपाईँलाई पनि हुने, मलाई पनि, हामीलाई पनि हुने, त्यो कुरा तपाईँले मानिदिनुपर्छ भन्नुभयो माओ सेतुङले। बिपी कोइरालाले कुरा के हो पहिला भन्नुहोस् भन्नुभयो। उहाँले के भन्नुभयो भने सगरमाथा नेपालपट्टिको भागमा पानी ढलो परे जतिको भाग नेपालको, चीनपट्टि पानी ढलो परे जति भाग चाइनाको, तिब्बत, अब तिब्बत वा चाइनाको, त्यो भनेर चाहिँ यसलाई यसरी लिउँ, हामी यसमा सहमति हौँ भन्नुभयो उहाँले। मैले क्याबिनेटले निर्णय गरेर आएको छु, यो दियो हाम्रो भूभाग नक्सामा भन्छन् हाम्रै हो। त्यसैले सरी प्रेसिडेन्ट, यो हाम्रो हो,
हामी जस्तो देशको सानो भूभाग तपाईँले आँखा गाडेर तपाईँ यस्तो विशाल चीनमा के कति उपलब्धि हुन्छ? हामी पनि त छिमेकी हौँ नि, असल छिमेकी। हामीलाई अप्ठ्यारो पऱ्यो भने तपाईँहरूलाई पनि त त्यो राम्रो त हुँदैन नि। त्यस कारणले यो कुनै हालमा हुँदैन भएर आउनुभयो, कायम गरेर आउनुभयो। यो इतिहास त कम्युनिस्टले पनि पढाएको छ, केपी ओलीले पढाएको छ, सबैलाई थाहा छ। भने मैले के भने देशको प्रधानमन्त्री अब त्यसरी आफ्नो कुरा राख्नु पर्यो। तर यसलाई के भन्ने गरिएको छ अहिले भने नक्सा सार्वजनिक म आउँदैछु होइन, नक्सा सार्वजनिक कुरा पनि महत्त्वपूर्ण छ, म आउँछु त्यसमा। अस्ति परराष्ट्र मन्त्री प्रदीप गेवालजीले कहिले के कुरा बोल्दै जानुभयो। यदि पनि भनिदिनु भयो विगतका शासकहरूको गलत कामले गर्दाखेरि अहिले हामीले चाहिँ लफडा पऱ्यौँ भनेर पनि भन्नुभयो। 5 बाट सुरु भएको हामीलाई जानकारी थियो, 8मा सुरु भयो, फेरि 12 कि कहिले चाहिँ त्यो सबै जानकारी थियो भन्नुभयो। तर एक्सन के गर्नुभयो? अथवा कुटनीति नोट पठाउनु भयो कि वा कोही गएर बोल्नुभयो कि केपी ओलीज्यू बिरामी हुनुभएको छ, चाँडै स्वस्थ हुनुहोस्, हाम्रो शुभकामना छ। तर भारतको प्रधानमन्त्रीलाई बधाई दिन र हाम्रो चाहिँ प्रधानमन्त्रीज्यूलाई चाहिँ स्वास्थ्यको शुभकामना दिनलाई त जहिले पनि कुरा भइरहन्छ त। फोनमा नि कुरा हुने, समस्या सारा र विगतको सुन्नुहोस् न, विगत म बताउँदैछु, त्यही बिपी कोइराला हो। हिजो जवाहरलाल नेहरूले चाहिँ पार्लियामेन्टमा नेपालको बारेमा नचाहेको कुरा गर्दा माफी माग्न सक्ने हैसियत र तागत राख्ने नेपालकै प्रधानमन्त्री हो। तर त्यो काङ्ग्रेसको थियो, काङ्ग्रेसी कल्चरमा हुर्किएको थियो, लोकतन्त्रवादी थियो। यो समस्या अलि अगाडिबाट आउँदै गरेको भए तापनि यसको विषयमा वाद विवाद चलिरहेको थियो, कुरा टुङ्गिरहेको थिएन। सुगौलीको सन्धिको कुरा त इन्डियाले नि मानेको, हामीले नि मानेको हो नि। सुगौली सन्धिको कुरालाई मान्ने हो भने अहिले चाहिँ विषयलाई त्यो चाहिँ के भैरव रिसाल होइन, उहाँ चाहिँ त्यो बेलाको नापी अधिकृत उहाँ जिउँदै हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ। पारिपट्टि चाहिँ हाम्रो भेक के अरे जनताहरूसँग चाहिँ अहिले पनि तिरोतिरियाको पूर्जाहरू छ, चुनावमा भोट हालेको प्रमाण छ। उहाँले मिडियामा नि बोलिरहनु भएको छ। आज त्यो राष्ट्रवादी हाम्रो त्यो चाहिँ व्यक्तित्व साहित्यकार त्यो बेलाको राष्ट्रसेवक जिउँदै हुनुहुन्छ, उहाँ बोलिरहनु भएको छ। र देशका सारा बुद्धिजीवीहरू बोलिरहेछन्, भूगोलविदहरू बोलिरहेछन्, जनता बोलिरहेछन्। तर अहिले एउटा महत्त्वपूर्ण कुरा अहिले चाहिँ कुरा के हो भने यो विवाद पहिलादेखि नै हुँदै आएको भए तापनि केपी ओलीजीकै प्रधानमन्त्रीत्वमा सरकार भएकै बेलामा भारतले हाम्रो जमिन चाहिँ उनीहरूको देशको भूभागमा जोडेर नक्सा सार्वजनिक गर्यो। किन गर्यो भने केपी ओलीजीले त्यहाँ भित्रबाट केही सहयोग गरेको हुनुपर्छ। त्यो आशंका देखिन्छ। किनभने देखिन्छ भने यो कुरालाई पुष्टि केले गर्छ भने त्यहाँ पनि महाकालीको लडाइँ, महाकाली सन्धिको सवाल आवा। महाकाली सन्धि गर्दा तपाईँ फेरि 52 सालतिर पुग्नुभयो। महाकाली सन्धि गर्दा कम्युनिस्ट पार्टीलाई फुटाउन तयार भयो केपी ओलीजी र महाकाली सन्धि गरेर छाड्नुभयो। त्यतिखेर काङ्ग्रेसको चाहिँ केही भूमिका थिएन त। काङ्ग्रेस म भन्दैछु काङ्ग्रेसका पनि केही कमी, तर काङ्ग्रेस त बोलेर त आयो नि त, गरे पनि आयो। भारतमा पार्लियामेन्टमा जवाहरलाल नेहरूले माफी माग्नु पर्यो। सुन्नु भने त भन्दैछु त, त्यो काङ्ग्रेसले गर्यो। म भन्दैछु काङ्ग्रेसका नेताहरूको हिजो सुशील कोइरालाले पनि अलिकता गडबडी हुने बित्तिकै त्यस्तो स्ट्रङ नोट पठायो होइन, पठायो किन गरेन काङ्ग्रेसले? सुशील कोइरालाले पनि गरे हो र गिरिजा प्रसाद कोइरालाले बेला गरेर कराएको। तर समस्या समाधान सबै भएन। तर ठ्याक्कै नक्सा त सार्वजनिक गर्न काङ्ग्रेसको सरकार हाना गर्न सकेको थिएन, अरूको बेला नि गर्न सके, अरू कम्युनिस्ट पार्टीकै अरू प्रधानमन्त्री भएला नि गर्न सकेन। कुरा त्यहाँ बुझ्नुहोस्। तपाईँले गर्दा प्रचण्डतिर इङ्गित गर्नु होइन, अरू त मैले यति भने होइन, उनीहरूकै पाला पनि यति हुन सकेन। केपी ओलीजीकै पाला यो काम किन भएको छ र मलाई यतिखेर याद आउँछ। कश्मीरको इस्यु पछि न राजनीतिक नक्सा पछि त सार्वजनिक गर्यो। सुन्नुहोस्, त्यो मात्रै कुरा होइन, डाक्टर भीमार्जुन आचार्य उहाँ जिउँदै हुनुहुन्छ, सकुशल हुनुहुन्छ, प्रभावकारी ढङ्गबाट आफ्नो कुरा राख्दै हुनुहुन्छ। उहाँले भारतमा नाकाबन्दी लगाएको बेलामा एउटा टेलिभिजनमा इन्टरभ्यू दिनुभएको थियो, मैले हेरेको थिएँ। केपी ओलीजीले चुनावी रणनीतिको लागि भारतसँग सल्लाह गरेर यो नाकाबन्दी उहाँको रिक्वेस्टमा लगाएको हो भनेर उहाँले बोल्नुभएको थियो। त्यसको खण्डन आएको छैन। यहाँ पब्लिकले त अर्कै बुझिरहेको, त्यसको खण्डन आएको छैन। उहाँ राष्ट्रवादी नेता पनि बन्नु, नाकाबन्दीको बेला त्यही त भने हे तेरी
यो नयाँ जोगीहरूले धेर खरानी दस्छ, जोगी भएर पत्याउनु पर्यो। अनि खरानी अगाडि पनि दसिएको छ, पछाडि पनि दसिएको छ, दायाँ पनि दसिएको छ, गराइन्छ। त्यस्तो पो हो कि शङ्का गर्नुपर्ने आशंका गर्ने ठाउँ छ। र अर्को कुरा, उहाँ प्रधानमन्त्री हुने बेला फेरि उद्घाटन गरिदियो। हेर्नुहोस्, तपाईँ अहिले हिजो पार्लियामेन्टमा बोल्नुभयो, प्रधानमन्त्री भन्नु होला यो पार्टी प्रधानमन्त्रीज्यू यो पार्लियामेन्टमा बोलेको कुरा यो हाउसलाई थामथाम धुमधुम गर्ने, बजेट पास गर्ने हो। त्यति मात्रै हो। हेर्नु होला। र अब हेर्नु होला, जेठ 15 गते बजेटलाई पास गर्ने म आशा गर्छु, म शुभकामना दिन्छु। म एउटा चाहिँ नेपालको 1 चिम्टी माटो र 1 इन्ची भूगोल पनि अर्काको हुनु हुँदैन। संसारको इतिहासमा मलाई यो भन्न कुनै अप्ठ्यारो छैन। नेताहरूको हिचकिचाएर बस्छन् उत्तर दक्षिणसँग, मलाई कुनै हिचकिचार छैन। भारत ब्रिटिसको साम्राज्यको चाहिँ कोलोनी हुँदा पनि नेपाल स्वतन्त्र भएर बसेको देश हो। यहाँ सानो र ठुला कुरा छैन। हामी स्वाभिमानी नागरिक हौँ र हामी असल छिमेकी हौँ। र असल छिमेकीलाई चिडाएर हुँदैन। र भारतले यो पनि कुरा बुझोस् कि भारत आज संसारमा ठुलो शक्तिको रूपमा उदयमान हुने आकाङ्क्षा बगेको छ। उसले आफूलाई बिग पावरको रूपमा अगाडि सारिरहेको छ। हाम्रो छिमेकी, हाम्रो शुभकामना छ। हामी त्यो बेला पनि समर्थन गरौँला। चीनलाई अब चीन नीतिका बारेमा हामीले तिब्बत एक नीतिको बारेमा हामीले सुन्नु गरेको छैनौँ। हामी स्पष्ट छैनौँ। एक नीतिको बारेमा स्पष्ट हामी चीन एक नीतिको बारेमा हामी चाहिँ बोलिरहनै पर्ने। हामी बोलि पनि रहेछौँ किनभने हाम्रो असल छिमेकी हो, त्यस कारणले हामी बोलिरहेछौँ। र चीन पनि हामी पनि त उसको असल छिमेकी हो नि। र चीनले पनि हिजोबाट अलिकता मुख फर्न थालेको कुरा आएको छ। त्यस कारणले नेपालको नितान्त मामला हो, सहमतिमा जानुपर्छ भन्ने खालको बोलेको। यतिमा पनि म चीनको बारेमा यति बोलेको भने म धन्यवाद दिन चाहन्छु, तर यतिले पुग्दैन। जसरी हामीले तिब्बतको केसमा चीन एक नीतिलाई समर्थन गरेका छौँ, त्रिदेशीय सम्झौता हुनुपर्ने ठाउँमा यो सम्भव यो हुँदैन भनेर भनिदिनुपर्छ चीनले। होइन भोलि हामीले भन्नु पनि के कर त हामीलाई चाहिँ तिब्बतको विरुद्धमा हामीले बोल्नु पनि के कर। त्यसकारण चीनले जे कुरा अहिले चाहिँ हिजो उठाएको छ हामी स्वागत गर्छौँ, हामी धन्यवाद दिन्छौँ। त्यति मात्रले पुग्दैन। मैले फेरि भन्न चाहन्छु यो त्रिदेशीय सम्झौता हुनुपर्छ। त्यसमा यो एकल वा दुई थरले गर्न पाउँदैन। त्यो कुरामा चीनले स्पष्ट भइदिनुपर्छ हाम्रो असल छिमेकीको नाताले। त्यसपछि आएर भारतको कुरा गर्नुहुन्छ भने मैले फेरि भने भारत संसारमा एउटा ठुलो राज्य, ठुलो शक्तिशाली राज्यको परिकल्पना गरेर बिग पावरको अवधारणा राखेर अगाडि बढेको बेलामा हाम्रो पनि सहयोग चाहिन्छ नि। हामी पनि सहयोग गर्न तयार छौँ। हाम्रो छिमेकी गतिलो भयो, हाम्रो छिमेकी असल भयो, त्यसको स्वाद हामी पनि पाउँछौँ। तर हामीलाई हेपेर, हामीलाई पेलेर, हामीलाई ठेलेर, हाम्रो भूभागमाथि गिद्ध दृष्टि लगाएर हामीलाई पेल्न खोज्दा हामीले रुनु पर्ने बेलामा, हामीले चिच्याउनु पर्ने बेलामा, हामीले आँसु बगाउनु पर्ने बेलामा त्यो असर भारतलाई पर्दैन। आज हरेक नेपालीमा त्यो विचार आइरहेछ। त्यो विचार समेट्नु पर्दैन। अनि प्रधानमन्त्री मोदीजी यहाँ आएर एउटा भाषण गर्ने बेलामा वाह वाह भनेर नेपाली सांसदले यसमा ताली बजाइदिए होइन, उहाँ गएर नाकाबन्दी गरिदिने, अहिले आएर भूभाग कब्जा गरिदिने, यसरी हुन्छ। त्यसकारण यसका विरुद्धमा म जसरी, म पनि मन्त्री भएको मान्छे हुँ, म पनि पार्टीको जिम्मेवार मान्छे हुँ, म बोलिरहेको छु, म भोलि पनि बोल्छु, हिजो पनि बोले हौँ मैले। त्यसकारणले हामी के सत्ताधारी के प्रतिपक्ष सम्पूर्ण नेपाली जनताहरूको एउटा स्वर छ, एउटा स्वर हुनुपर्छ। र अहिले सरकारलाई सबै पार्टीले हाम्रो भूगोल संरक्षण गर्नका लागि एक मतले समर्थन जनाएको छ, नेपाली काङ्ग्रेस लगायत। र अलिअलि केही पार्टीका नेताहरूले फाटाफुटा नचाहेको कुरा बोलिरहेछन्, त्यो कुरा उहाँले सच्याउनुपर्छ। त्यसले उहाँहरूलाई नै भोलि यो भूगोल रहेन भने यहाँ को नेता हुन्छ? नेपालको नेता हुन खोज्ने, नेपालको भूगोलको बारेमा नबोल्ने। अहिले यस्तो चटारोमा देख्यो कि उत्तर र दक्षिणबाट पनि समस्या। अहिले मिलेनियम च्यालेन्ज कर्पोरेसन पास गर्ने नगर्ने भन्ने त्यो पनि समस्या। हुन त अहिले कङ्ग्रेसले जसरी पनि पास गर्नुपर्छ, यही अधिवेशनमा पास गर्नुपर्छ भनिरहेको छ। यो गर्दा त्यो नहुने, त्यो गर्दा यो नहुने खालको परिस्थिति चाहिँ नेपालमा सिर्जना हुँदै गयो। अब नेपालले चाहिँ बाह्य शक्तिको हस्तक्षेपको चाहिँ एउटा
चरमचुलीमा चाहिँ पुग्न लाग्यो, यो थाम्नै नसक्ने अवस्था आयो कि भन्ने पनि कतिपय समीक्षकले भन्दैछन् क्या यति बेला। यो कुरा सत्य हो। त्यो खालको अवस्था सिर्जना हुँदै गएको हो। यो विषयमा म यसरी चाहिँ भन्दिनँ। भूभाग अतिक्रमण मेरो कुरा के हो भने र वास्तविकता के हो भने नेपाल तपाईँले भन्नुभएको दुईवटा ठुला देशको बिचमा छ। यो दुईवटा ठुला देशको संसारमा आफ्नै किसिमको एउटा अर्थव्यवस्था र राजनीतिक व्यवस्थामा हाबी हुने आफ्नो इच्छा छ। अमेरिकनहरू आज संसारको सबभन्दा पावरफुल देश भएर बसिरहेको अवस्था छ। सबैको आँखा नेपालमा छ। अमेरिका र चाइनाको बिचमा ट्युनिङ मिलेको छैन र कुरा सुन्नुहोस् नयाँ कुरा। तर कुरा के हो भने नेपाल सानो देश भनेर उनीहरूले भने पनि रणनीतिक हिसाबले, भौगोलिक रणनीतिको हिसाबले नेपाल धेरै ठुलो देश हो र धेरै महत्त्व राख्ने देश हो। त्यस कारणले उत्तर र दक्षिणको आफ्नै एउटा इच्छा होला यहाँ, अनि फेरि अमेरिकनहरूको आफ्नै इच्छा होला यहाँ, युरोपियनहरूको आफ्नै इच्छा होला यहाँ हो। त्यसैका लागि म राजनीति शास्त्रको विद्यार्थी पनि हुँ र नेपालको संसारको कुनै पनि देशको आफ्नो परराष्ट्र नीति हुन्छ। त्यो आफ्नो राष्ट्रलाई सस्टेन गराउनको लागि, विकास गराउनको लागि, अगाडि बढाउनको लागि र कुनै पनि किसिमको चाहिँ बाधा विरोध अवरोध आक्रमणलाई सन्तुलन गर्नका लागि एउटा परराष्ट्र नीति अवलम्बन गरे हुन्छ। नेपालको परराष्ट्र नीति असंलग्न परराष्ट्र नीति हो। नेपालको परराष्ट्र नीति शान्तिपूर्ण परराष्ट्र नीति हो, पञ्चशीलमा आधारित परराष्ट्र नीति हो। यो कुरा त साधारण विद्यार्थीलाई पनि थाहा छ। अनि असंलग्न परराष्ट्र नीति भन्ने यहाँ चाहिँ सरकार यताउति होला भएर पार्टीमा अलिकति खडबड मिटिङ हुने बित्तिकै राजदूतहरू चाहिँ घर घर पुग्ने नेता कहाँ, अनि हिजो एउटा निर्णय हुन्छ भोलि अर्को निर्णय भएर आउने, यो कुरा गर्नु भएन। हाम्रो मुलुकको हितका लागि गलत प्रचार गरियो अरे प्रधानमन्त्रीले प्रतिनिधिसँग बोलिसक्नुभयो सङ्घीय संसदको। सुन्नुहोस्, हिजो यो बेमतलब माओवादी र एमाले सरकार बन्ने बेलामा, सरकारमा जाने बेलामा प्रचण्डजीले अब फड्को मार्ने बेला भएको छ भन्नुभएको थियो। काङ्ग्रेसका नेताहरू आएर हामी एमालेसँग सरकार बनाउँदैनौँ भनेको थियो, हामी चाहँदैनौँ भनेको थियो। चुनावमा पनि मिल्न चाहेनौँ भनेर काङ्ग्रेसलाई 40% आयो होइन, काङ्ग्रेसले 40% उम्मेदवार नदिएपछि गएको त। त्यसपछि उहाँहरू मिल्ने बेलामा कसले मिलायो भन्ने कुरो सबलाई थाहा छ, किन मुख नपर्ने मान्छेहरूले। त्यसपछि आएर सरकार कसले बनाइदिने, चुनावमा कसले सहयोग गर्ने, अनि सरकारमा अलिकति तलमाथि हुन खोज्ने कुन चाहिँ राजदूत आएर मिलाइदिने, अनि कुन चाहिँ नेता चीन दौडामा जाने, कुन चाहिँ नेता भारत दौडामा जाने, कुन चाहिँ नेता अर्को दौडामा जाने, यसको थोरै रोग काङ्ग्रेसलाई पनि छ। म यो नकार्दिनँ, थोरै रोग। तर काङ्ग्रेस यसैमा मात्रै अल्झिया भए बिपी कोइराला यो नेपालमा दुईवटा कुरा रोज्ने मौका थियो। बिपी कोइराला आजीवन प्रधानमन्त्री हुने कि 15 सालको 2/3 बहुमत सरकार हटाउने। यहाँ राजा महेन्द्रले 4 हट्यायो त्यो बेला सरकार, यसको मात्रै आडले, त्यो महेन्द्रको मात्रै औकालले गरे हो, हामीलाई थाहा छैन। त्यस कारणले गर्दा काङ्ग्रेसले बरु सरकार छोड्न तयार, प्रधानमन्त्री त्याग्न तयार, तर मुलुकको अहित हुने कुरा गर्न तयार भएन। त्यस कारणले बिपी कोइरालाको 2/3 बहुमत सरकार गएको। केही बेर लाग्यो। अहिले 2/3को झन्डै भनिएको सरकार आफ्नो पार्टीभित्र काटामार हुँदा पनि टिकिरहेछ। कसले टिकाइदिएको छ, कसले बुझिएको छैन। उत्तर बढे हो। त्यस कारण म यो भन्दिनँ टिकाइदिएको छ, तर राजदूत त घर घरमा हिँड्नु भएको सबले देखेको छ। त्यस कारण त्यो घर घर किन हिँड्छन् भने हामी कमजोर भयो भने। तपाईँले अहिले भर्खर भन्नुभयो बिचौलियाहरू प्रशस्त आउँथे भनेर बास्कोटाजीले भन्नुभयो तपाईँलाई, होइन? मैले प्रशस्त आउँछ त भनिनँ, म पुरै सुन्दिनँ। किन आउँछ म किन इन्टरटेन गरेँ? म त्यो लाइनमै छैन। ग्लोबल टेन्डर गर्ने भएपछि त्यो बिचौलिया के काम छ? गभर्मेन्ट टु गभर्मेन्टको के काम छ? त्यस कारण कोही बिचौलिया मेरो घरमा किन आउने? म तपाईँलाई बताइदिन्छु, मैले भेट नदिएपछि बिचौलियाहरूको कदाचित फोन आयो भने मैले इन्टरटेन नगर्ने। कहिलेकाहीँ बाटोमा कुरेर बसिरहेको हुन्थ्यो अरे, मन्त्री घर क्वार्टर गइकन भएर 9 साढे 9 बजीतिरसम्म बाहिर, होइन? मलाई फोन आउँथ्यो, मन्त्रीज्यू कहाँ हुन्छ भन्थे। अब म पनि ढाँड्दैन थिएँ, म क्वार्टरमा पस्यो एकछिन आउँ भने म राति भेट्दिनँ, सिद्धि अफिसमा फुर्सद छैन भन्थ्यो, सिद्धि। अब कुरा बुझेर
यसले कामै केही गर्दैन भन्ने भइसकेपछि को समय बर्बाद गर्छ यार। त्यसकारण जसले त्यो खुङ्गा थाप्छ नि माछा पर्लाइ भएर अनि खुङ्गा थापेर बस्ने अनि माछाले कुपाटाले हाने भनेर कुराहरू हुन्छ त्यो गफ मात्रै हो। अब ज्यू अब हामीले आज धेरै कुराहरू पनि गऱ्यौँ, अहिलेका सबै कुराहरू यो करप्सनका कुराहरू, यो अतिक्रमणका कुराहरू र अहिले यो जुन खालको परिस्थिति छ त्यो सबै कुराहरू गऱ्यौँ। अब नेपालको पछिल्लो राजनीति र विगतलाई हामीले स्मरण गर्ने हो जसरी हामीले करप्सनको कुरा गरिरहेका छौँ, नेपालको एउटा जियो पोलिटिक्समा हेर्दाखेरि अहिलेको जुन आज हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ, आजसम्म आउँदाखेरि पनि यो 46-47को यो प्रजातन्त्र आएपछिको अवस्थामा हरेक दल र नेताहरूलाई चाहिँ एउटा आज एकदम समीक्षागत कुराकानी भएको हुनाले यो प्रश्न राखिरहेको छु। म मनोविज्ञान हुन्छ अरे कि तपाईँले त अहिले मेरो क्षेत्रमा म निरन्तर सेवा गरिरहेको छु, काम गरिरहेको छु, निर्वाचन हारे पनि जिते पनि भन्ने प्रसङ्ग जोड्नुभयो। तर एनी हाउ इलेक्सनमा जित र त्यसको लागि दुईवटा कुरालाई सँगसँगै, एउटा मनी अर्को मसल्स, यी कुराहरू चाहिँ नेपालको राष्ट्रिय राजनीतिमा ज्वरो गाडेर बसेका छन् र हरेक लिडरसिपको चाहिँ यो मन मस्तिष्कमा यो माइन्डमा मनोविज्ञानमा यो खालको चल्छ। यो ठुलो एउटा समस्या हो। त्यसले गर्दाखेरि धेरै खालका तलमाथि हुने खालका निर्णयहरू पनि हुन्छन्। यस्ता खालका घटनाक्रम पनि कहिले यो वाइड बडी आउला, कहिले 33 किलो सुन आउला, होइन, अब कहिले के आउला, कहिले 70 करोडको डिलहरू आउला। यो सबैको पछाडि यो सबै कुराहरू छ। काम गरेर मन जितेर जित्छु भन्ने खालको जबसम्म त्यो मनोविज्ञान चाहिँ लिडरसिपमा आउँदैन तबसम्म यो खालको मनी र मसल्सका यी प्रवृत्ति पनि अन्त्य हुँदैनन् र यिनैले गर्दा यस्ता घटनाक्रमहरू निम्तिन्छन्, करप्सन हुन्छ र देश पछाडि गइरहेको छ भन्ने कुराहरू चाहिँ जोडिएर आउँछन्। र मोहन बस्नेतको कुरा गर्दाखेरि मोहन बस्नेत दिलदार, मैले अलिकति व्यक्तिगत पनि गरेँ है, सबै चिज ठिक तर एकदमै खरो। बजेट पास गर्न टेबुलले ठोकिदिने, ताल पर टेबुलले चर्किने गरी चाहिँ मुठी बजार्ने त्यो बानी र स्वभाव पनि मोहन बस्नेतमा छ भन्ने खालका कुराहरू पनि जोडिएर आउँछन्। यी दुईवटा कुराको एन्सरमा के गर्नुहुन्छ तपाईँ? अब मैले टेबुल ठटाउने बजेटको लागि यो कुरा म ढाँड्दिनँ, कुरा सत्य हो। तपाईँले आफ्नो घर बनाउनलाई भने होइन, त्यही त म ढाँड्दिनँ, यो कुरा सत्य हो। तपाईँले भन्नुमा आस्तो मेरो व्यक्तिगत स्वार्थ त्यहाँ के छ? जनता खुसी होलान् भन्ने बाहेक केही छ? र मेरो काम विकास गर्ने हो भन्ने बाहेक के छ? मेरो घर बनाउनु होइन, मेरो छोराछोरीको हितको लागि छैन, जाहिर गर्नलाई होइन, मैले के लागि होइन। होइन, सुन्नुहोस् न, त्यही चिज सत्तामा हुनेले पाउने, त्यही कुरा मन्त्री कहाँ हुने, त्यही कुरामा अरू नेता कहाँ हुने, म कहाँ भएन भने त्यो मेरो जस्तो दुर्गम त्यो अविकसित भएको गाउँ अहिले पो हामीले अलिकति काम गरेर अलिकति राम्रो भएको छ। हामीले चाहिँ बजेट नपाउने, अनि हामीले बजेट के कारण नपाउने? जसको यो चाहिँ के भन्छ यसलाई चाहिँ यो पूर्व तयारी गर्ने हुन्छ नि बजेटको लागि, यो डिपिआर भन्ने हुन्छ नि, होइन, डिटेल प्रोजेक्ट रिपोर्ट। त्यो डिटेल प्रोजेक्ट रिपोर्ट तयार नगर्नेको चाहिँ उहाँ निवेदन दिएर सिग्नेचर गरे भएर स्वयं योजना जाने। मैले 6 महिना अगाडिदेखि, होइन, सम्बन्धित निकायका कर्मचारीहरू मार्फत डिपिआर तयार गरेर लिएर जाँदा योजना माग्दा एउटा एक सुक्खा पैसा नपाएपछि अनि म सुरुक्क फर्केर जाने। अनि म सुरुको फर्केर गइसकेपछि मेरो जनताले, मेरा दाजुभाइ दिदीबहिनीले, मेरा ठाउँका मान्छेले मलाई लोभोखाउँदैनन् र यो नाथे हुत्ती नभए नेता, योजना ल्याउनु नसक्ने नेता भन्दैनन्। र मेरो काम के? मेरो काम जनताको लागि खानेपानी दिने, बाटो बनाइदिने, सिँचाइको काम गर्ने, स्कुल कतिपय शिक्षामा त म पनि निःशुल्क लागेको छु। मैले पुल मैले बनाउन सक्छु मेरो पैसाले, मैले मागेर पुल सधैँभरि बन्छ। एउटा त पुल पनि बनाएको छौँ हामीले चन्दा उठाएबारमा, दागलाङ भन्ने ठाउँमा, अलिक छोटो खालको दुरीको छोटो पुल सक्छ। सत्तामा नभएला, सरकारमा कम्युनिस्ट थियो, कम्युनिस्टको नेताले सकेनन्, मैले चन्दा उठाएर पुल बनाइदिएँ। तपाईँलाई एउटा भन्ने, लिस्टी गाउँ जाने दागलाङ भन्ने ठाउँमा पुल मैले तोकेर भन्ने, चन्दा उठाएर बनाइदिएको पुल हो मैले त्यहाँ। त्यस कारणले गर्दा सबैले पाउने मैले नपाउने किन नि? मन्त्रीले पाउने मैले नपाउने किन? अर्को सांसदले पाउने मैले नपाउने किन? त्यसकारण सम्बन्धित मन्त्रीको जिल्लामा 16वटा पुल हुने मैले एउटा नपाउने, सम्बन्धित जिल्लाको चाहिँ मन्त्रीका 18 रोड जाने मका नआउने। अनि मैले आफ्नो कुरा त राख्नु पऱ्यो नि। त्यो कुरा राख्दाखेरि अलिक खरो तरिकाले प्रस्तुत हुन्छ, फेरि आउँदो रहेछ। अब आउने भएपछि मैले एकछिन कराएर दिएर त अस्वीकृत भएपछि मैले करा त हो नि। टेबल ठोकेपछि फेरि मान्छन्, जम्मै आउँछ। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ प्रवृत्ति ठिक होइन। त्यो
तरिका ठिक होइन बाध्यकारी अवस्था हो। त्यो बाध्यकारी अवस्था हो। त्यस कारणले म सांसद मैले भने ठाउँबाट सडक नपाइने, सरकार मेरो छैन भन्दैमा, सत्तामा म छैन भन्दैमा म पदमा म त सांसद त हुँ नि, त्यो पनि नपाउने। त्यसकारण बाध्यकारी अवस्थामा मैले अलिकता त्यो व्यवहार गर्न परेकै हो। पर्दाखेरि धेरै योजना पनि गएको छ। त्यस कारणले अब सुन्नुहोस्, यो राजनीतिमा मनी र मसल अहिले मैले भने जस्तो योजना पाउन झगडा गर्नुपर्ने यो गलत कुरा हो। गणतन्त्रमा छौँ, यो एकदमै गलत कुरा हो। तर धेरैले त्यो बुझ्छन् है, घटनाक्रमले होइन, त्यो कुरा तपाईँले भन्नुभएको मसल र मनी अहिले व्यापक रूपमा अगाडि बढ्यो, यो गलत कुरा हो। तर गलत कुरा भए पनि देखिन थाल्यो, होइन, देखिन थाल्यो। अब मलाई नै भन्नुहुन्छ भने मलाई मेरो पार्टीका कार्यकर्ता साथीभाइ, मेरा भोटरहरू, मेरा नेतैहरूलाई कुटपिट गर्न थाल्यो विरोधीले भनेर म हेरेर पनि नभने। मेरो जिल्ला त्यस्तो हो नि, पञ्चहरू पनि नेत्र बिराउँ बन्दुकी काजी र पशुपति शमशेरले के मात्रै गरेनन्, कम्युनिस्टहरूले के मात्रै गरेका छैनन्। माओवादीको आन्दोलनमा सबभन्दा पहिलो पुलिस मारेको जिल्ला सिन्धुपाल्चोक, त्यो पनि अग्नि सापकोटाजीको गाउँमा, माननीय अग्नि सापकोटाजीको गाउँमा, कुबिन्डेमा, त्यो जिल्ला हो। उता पिस्करमा अमृत बोहराजीको गाउँ, त्यो पनि मेरै क्षेत्र हो। र कम्युनिस्टहरूको चाहिँ नर्सरी हो सिन्धुपाल्चोक। काङ्ग्रेसको जमानत जफत भएको क्षेत्र हो मेरो। मलाई कति खेद्या होलान्, मेरा साथीभाइलाई कति खेद्या होलान्, मैले प्रतिकार त गर्नुपर्ने हुन्छ नि, होइन। अब त्यो प्रतिकार रक्षात्मक हिसाबले म पनि भिडेको छु मात्र होइन, म अहिले सरकारमा हामी छैनौँ, कम्युनिस्टहरूको यत्रो रवैया छ, अहिले पनि म भिड्न तयार छु। ऊ अहिले पनि सिन्धुपाल्चोकमा हानाहान भइरहेछ। कम्युनिस्टहरूले मान्छे कुट्न थाले, काङ्ग्रेस त हेरेर बस्दैन। मलाई सोधेन तिमीहरूले हान्थ्यो भन्नु पऱ्यो नि त। मैले पहिला उजुरी देऊ भन्नु पऱ्यो। तपाईँलाई म बताइदिन्छु, अस्ति हाम्रो वडाध्यक्ष पिटियो। वडाध्यक्ष पिटिएपछि मैले मुद्दा दर्ता गरिदिनुहोस् भने मुद्दा दर्ता गरेन, प्रहरीले लिन मानेन जाहेरी। एसपीसँगै मेरो कुरा भयो, लिन मानेन। नमानेपछि उहाँले सरकारी वकिलको कार्यालय मार्फत पठाइदिनुहोस् भने मलाई गाह्रो भयो भने के गाह्रो भए म तपाईँलाई अर्को गाह्रो पारिदिन्छु भने मैले मेरो मान्छेले कुटाइ खाएको ठाउँमा जाहेरी नलिएपछि मैले पनि काङ्ग्रेसका ठिराहरू पठाइदिन्थेँ गाउँ। त्यहाँ उजुरी दर्ता गर्छ कि हामी यहाँ पड्काइदिउँ भनेपछि उजुरी दर्ता भयो। फेरि भनेपछि अलिक कडा चाहिँ हुनै पर्ने रहेछ, बजेटदेखि लिएर हरेक कुरा भयो दर्ता। अहिले फेरि ठोकरपा भन्ने ठाउँमा कम्युनिस्टले हाम्रो साथीहरूलाई कुटिरहेको छ, होइन। अब मुद्दा दर्ता गर्छु भनेको छ, गऱ्यो भने त्यहाँ पनि पर्छ गोदागोद। अब मुद्दा दर्ता गर्दैन, कानुनी कुराबाट न्याय पाइएन भने कहाँ जाने भन्नुहोस् त। कानुनी कुराबाट न्याय पाइएन, कुटै त खाइसक्यो, भोलि गाउँ छोड्नुपर्छ, देश छोड्ने दिन आउँला। हिजो माओवादीहरूले गाउँ छोड्ने मात्रै होइन, देश छोड्ने पारे होइन। अनि त्यो बेला हेरेर बसिन्छ। म चाहिँ कम्तीमा बस्दिनँ, म त्यो खालको काङ्ग्रेस होइन र आजसम्म इतिहासमा म बसिया पनि छैन। म एक्लो किन नपरौँ। हिजो पञ्चायत कालमा पनि काङ्ग्रेस जमानत जफत भएको ठाउँबाट राजनीति गरेर आए मान्छे हुँ, म भिडेकै हुँ, होइन। त्यो नाता म लगभग 2-4जना ठिटा भए, मसँग कोही थिएन। अहिले त म पनि एउटा पार्टीमा छु, मेरा पनि साथीभाइ छन्, मेरो पनि सङ्गठन छ, र मेरो पार्टीको कार्यकर्ताले अनाहाकमा मेरा साथीभाइले, मेरा नेताले कसैले पनि कुटाइ खाइरहन्छ भने हेरेर किन बस्ने। र तपाईँलाई म यो आज अवसरको कुरा भन्न पनि चाहन्छु, माओवादीले देशभरि काङ्ग्रेसको मात्रै होइन धेरैको जग्गा कब्जा गर्यो। मान्छे मार्ने मात्रै होइन, 17,000 मान्छे त्यो काण्डमा सुइगे। प्रचण्डजीले 5,000 त मैले मारे उहाँहरू जिम्मा लिनुभएको छ, तैपनि उहाँ देशमा छाडा भएर हिँडिरहनु भएको छ। जिम्मा त लिनुभयो नि, मान्छे मार्न पाइन्छ, नेपालको संविधानले दिन्छ। त्यो बोलेको भए साधारण जनता बोले जेलमा जान्थ्यो। र मेरो जिल्लामा पनि धेरै मान्छे मारे। अग्निजीकै गाउँमा 75 वर्षको बुढालाई चाहिँ मारे काङ्ग्रेस भएको नाताले, र देशभरि जग्गा कब्जा हुन थाल्यो, मान्छे पनि मार्न थाले, जग्गा पनि कब्जा हुन थाल्यो। अनि मैले टुँडी खेलदेखि काङ्ग्रेसको यहाँको आमसभादेखि जिल्लाको हरेक कार्यक्रममा यदि नेपाली काङ्ग्रेस भए बापत काङ्ग्रेसको जग्गा माओवादीले कब्जा गरे पनि अग्नि सापकोटा घर जग्गा हामी कब्जा गर्छौँ भनेर मैले घोषणा गरेँ। हिँडेँ, ऐलान गरिदिनु हो, घोषणा गरेँ मैले, हरेक ठाउँमा बोलेँ, म तयार पनि भएँ। तर खुसीको कुरा
त्यतिखेर माओवादीलाई मैले धन्यवाद पनि दिनुपर्छ। मेरो जिल्लामा सिन्धुपाल्चोकमा एउटा काङ्ग्रेसको एक टुक्रा जग्गा कब्जा भएको छैन। ल यो चाहिँ अहिलेसम्म रेकर्ड छैन, रेकर्ड छैन, कुनै अभिलेखमा छैन। मैले म त्यो साथीहरूको अभिभावक भएपछि मैले जोगाउनु पऱ्यो नि मेरो साथीभाइलाई। भनेपछि राजनीतिमा सबै कुराको ब्याकअप चाहिँ चाहिने रहेछ होइन? होइन, जोगाउनु त पऱ्यो नि। हामी जाइ लाग्दैनौँ, यो राम्रो कुरा होइन। तपाईँले भन्नुभएको यो जुन राजनीतिमा यस्तो लफडा भएर ठिक छैन, मनी र मसल जोडेर यो आउनु हुँदैन। तर कम्युनिस्टहरूको त काट्ने, मार्ने, गोली हान्ने, गेडी खुस्काउने, सुइँकिया दिने होइन, चिरेर नुन लाउने, खोर्सानी लाउने उनीहरू त त्यसबाट संरक्षण चाहिँ गर्नु सक्नुपर्छ भन्ने मान्छे चाहिँ म पनि हो। मैले सिन्धुपाल्चोक जिल्लाको प्रसङ्ग जोडेँ कि सिन्धुपाल्चोक जिल्ला धेरै प्रसङ्गमा जोडिन्छ र अहिले जस्तो तातो पानी नै भनौँ न, कुनै यो भूकम्पपछि त्यहाँ अलिक स्लो डाउन भयो। अहिले पनि त्यहाँनिर गतिविधि हुन्छ, राति हुन्छ, दिउँसो हुन्छ, त्यहाँ धेरै खालका चलखेलहरू हुन्छन् भन्ने कुराहरू पनि फाटाफुट्टा बाहिर आइरहेछ। तपाईँको गृह जिल्ला हो कि त्यो अवस्था छ तातो पानीमा? मेरो गृह जिल्ला मात्रै होइन, तातो पानीको नाकाबाट पहिला बाटो सिस्टमको आधारमा फर्सी, काँक्रा होइन, अलिअलि पिठो, चामल यस्ता कुरा लिएर गएर माथिबाट नुन होइन, अलिअलि त्यस्तै खालका सामानहरू फाटाफुटा लिएर आएर बाटो सिस्टमको आधारमा व्यापार हुन्थ्यो होइन। अहिले त्यो व्यापारलाई व्यवस्थित गर्नका लागि म त्यो जिल्लावासी र त्यो क्षेत्रवासीको नाताले मैले पञ्चायत कालदेखि नै प्रयास गरेँ हो र त्यसमा हामी धेरै काङ्ग्रेस साथीभाइ लाग्यौँ र त्यो नाका अरबौँ रुपियाँ वार्षिक रासो उठाउने नाकाको रूपमा रह्यो। 72 सालको भूकम्पपछि त्यो नाका बन्द भयो। नाका खोल्ने भनेर अनेकौँ नौटङ्कीहरू हुँदै गए। पछिल्ला दिनहरूमा भूकम्पको यो त्रासदीपूर्ण स्थिति अलि साम्य भएपछि र कम्युनिस्टहरूकै सरकार हुँदा अब नाका खोल्ने अलिअलि बाटोघाटो बिग्रे घाँचाघुचो बनायो। अब चिनले पनि अलिअलि मद्दत गर्यो अनि अब अहिले चाहिँ नाका खोल्ने भन्यो। नाका खोल्ने भन्यो, मलाई महिना ठ्याक्कै याद भएन, दिन मलाई याद छ गते 17 गते नाका खोल्ने भनेको थियो। एक थरी माओवादी त्यो नेकपाकाहरूले आफ्नो चिनिया मन्त्री लिएर गएर 15 गते नाका खोल्दै। नाका खोल्ने पनि कसले खोल्ने भन्नेमा होडबाजी के त्यही पार्टीभित्र पनि है। र अहिले स्थानीय जनतालाई त्यो नाका खोलेर कोरोना सर्ला भन्ने बाहेक केही फाइदा छैन। त्यही त अहिलेको अवस्था यो के हो बाहिर म भन्दैछु म। अनि अहिले भइरहेछ के भन्नुहुन्छ भने नेपालमा कोरोनाको सङ्क्रमण बढ्यो, अब स्वास्थ्य सामग्रीहरू चाहिँ ल्याउन पर्ने भयो। तर रसुवाको केरुङको नाकाबाट केही पनि ल्याउन दिन त्यहाँका जनता र जनप्रतिनिधिले मानेनन् कोरोना सर्ला भनेर र यतापट्टि तात्कालिक नाकाबाट ल्याउने कुरा गरे। यहाँका जनताहरू पनि स्थानीय मान्छेहरू पनि नमान्ने भए अनि मसँग पनि त्यो कुरा जोडियो बेला बखतमा। अनि मैले नेपाली काङ्ग्रेसको तर्फबाट चुनाव जितेका वडा अध्यक्षहरूलाई मैले बोलाएँ, तपाईँहरूले स्पेसल्ली यो स्वास्थ्य सामग्रीहरू तपाईँले चेक गर्न आफूले पनि हेर्न माग्नुहोस्, स्वास्थ्य सामग्री चाहिँ छोडिदिनुहोस् र त्यसमा चाहिँ सतर्कता अपनाउने, सेनिटाइजरहरू छर्ने, दूरी कायम गर्ने होइन, गाडीहरूमा पनि छर्ने, अरू ठाउँहरूमा पनि छर्ने र दूरी कायम गर्नुहोस् र स्वास्थ्य सामग्री चाहिँ छोडिदिनुहोस् प्लिज भने मैले। त्यो भन्दा नि म झनै मलाई चाहिँ खेद्न पनि खोजेँ। त्यसपछि मसँग कन्भिन्स भए साथीहरू, स्वास्थ्य सामग्री छोड्ने भयो। तर स्थानीय जनप्रतिनिधिहरूको रोहभरमा छोड्ने, त्यो हेरेर छोड्ने भनेको अहिले के भइरहेछ भने भटाभट रातारात सामान छोड्न लाए, जे पनि सामान छोडिदिने। अहिले राति सामान आइरहेको सुन्नुहोस् न, यहाँ राति एक थरीको गाडीहरू स्कटिङ हुँदैन, दिउँसो आउँछन्। एक थरीको भन्सारबाट नाकाबाट एक थरीको गाडी, त्यो पनि नेकपासँग सम्बन्ध गाँसिएकाहरूको रातभरि गाडी चाहिँ अहिले पुलिसले अगाडि पछाडि स्कटिङ गरेर बुटुटुटुटु। स्वास्थ्य सामग्री मात्रै आउँछ त त्यहाँ? स्वास्थ्य सामग्री मात्रै आउने भए स्कटिङ पुलिसले गर्नुपर्छ, हिसाब गर्नु न के आउँछ। आशंका छ त्यहाँ के छ अब। त्यस कारणले अहिले त्यहाँ चाहिँ जनता आक्रान्त भइरहेछन्, लफडा भइरहेछ, दिन रातै आइरहेछ। त्यस्तो स्थिति छ, एकदम त्यहाँका मान्छेहरू तनावमा छन्। अब त्यहाँको स्थानीय जनता र चाहिँ यो वडा अध्यक्षहरू मिलेर गाडी सडकमा तेर्सिआए पनि पुलिसले गोली हान्छु मारेर लफडा पनि गर्यो, लाठीचार्ज गर्ने स्थिति पनि झनै आयो स्थानीयलाई। अनि मैले पनि के भने अब चाहिँ त्यस्तो स्थिति छ, के गर्ने भन्नाले सक्नुहुन्छ भिड्नुहोस्, स्वास्थ्य सामग्री बाहेकहरू राख्नुहोस्,
सक्नुहुन्न मैले के भन्ने मलाई त पास गरेँ मलाई घुम्न दिँदैन सरकारले मलाई नै ओल्लो ठाउँ पल्लो ठाउँ जान दिइरहेको छैन मलाई नै मुद्दा लाउन कोसिस गरिरहेछ भनेपछि मलाई नै मुद्दा लगाइदेऊ भनेर चाहिँ सिडिओ र चाहिँ एफसी कहाँ चाहिँ उजुरी सुतो बोकेर गए नेकपाका कार्यकर्ता नेताहरू भने अब म पनि त्यहाँ आएर हिँड्न सक्दिनँ अहिले त्यस कारणले गर्दाखेरि मैले जाने सुनेको ठाउँमा भनिदिन्छु बोलिदिन्छु सायद पार्लियामेन्टमा यो कुरा उठ्छ अब मिडियाले पनि तपाईँहरू जस्ताहरू धेरै साथीहरू सम्पर्क आउनु भएको छ लेख्नु होला होइन तर राति स्कटिङ गरेर सामान किन आउनु पर्यो दिउँसो सामान ल्याउन किन नहुने अनि स्कटिङ केका लागि अनि अरू जनताले बाटामा सामान त लुटिया छैनन् त्यो अवस्थै छैन बाटा तगाएर बसेको छैन लकडाउन छ निस्किन्छ र अहिले बाहिर र त्यसमा सिडिओ पनि इन्भल्भ छ जिल्लाको एसपी इन्भल्भ गरेको छ सरकारको निर्देशन छ ताती लागेरै आउँछन् गाडीहरू आउँछन् कन्टेनरै आउँछ अब सुन्नुहोस् त्यो सामान छोड्नुपर्छ भन्नलाई अहिलेको प्रदेशको मन्त्री युवराज दुलाल एक रात तातमानीमै बसेर बोर्डरमा बसेर मन्त्री आफै बसेर भन्सारको चिफलाई धम्क्याएर सामान छोड भन्न गएको छ र अग्नि सापकोटाको भतिजाहरू बासे त्यहीँ बस्छन् सामान छोड भनिरहेछन् र ठुलो सङ्ख्यामा सामान नेकपाकै मान्छेहरूको आइरहेछ त्यहाँ के आउँदैछ कसैलाई थाहा छैन त्यहाँ के आइरहेछ कि ल्याउनेलाई थाहा होला पठाउनेलाई थाहा होला अरूलाई थाहा छैन र भन्सारमा त्यो सामान हेरिँदैन त्यो सोझै आउने आउँछ सरासरी आउने मात्रै भइरहेको र हेरेछ कुनै भने पनि भन्सार कर्मचारी को के गर्न सक्दैन के गर्न सक्छ उसले सचिवले के गर्न सक्दैन यो देशको कार्यपालिका व्यवस्थापिका न्यायपालिका स्थिति हेरिरहेका छौँ न्यायपालिका अवस्था नै हेरिबसेका छौँ त्यस कारणले अब झोक्सले पनि कृष्णबहादुर महाराजजी जति सजाय पाउनुभयो त्यति त केस थिएन होला नि बचाउन चाहनेलाई यत्रो जघन्य अपराध हुँदा बचाइरहेछ अग्नि सापकोटाजीलाई पनि त बचाइरहेछन् मुद्दा त सर्वोच्चमा छ नि त खोइ त टुङ्गो लगाएको अर्जुन लामा हत्याकाण्ड त्यसपछि अहिले फेरि तपाईँलाई बताउँ सर्वोच्चले एउटा निर्णय सुनायो अस्ति द्वन्द्वको बेलाको जुन घटना छ नि यसका चाहिँ जघन्य अपराधहरू सर्वोच्चले हेर्ने अरे नेपालको संविधानमै छ नि त्यो कुरा ढुङ्गेललाई हेरे खोइ हेऱ्यो बालकृष्ण ढुङ्गेल हेऱ्यो अनि अहिले सत्ता परिवर्तन हुने बेलामा त्यो त्रुकेला हाने हो केलाई थाहा छैन तर बाहिर चर्चा के छ त तपाईँले पनि सुनेको छ मैले पनि सुनेको छु प्रचण्डजीलाई क्यान्टोनमेन्टको केसलाई तर्साइरहेछन् माधव नेपालजीलाई लिएर ललिता निवास केसलाई तर्साइरहेछन् होइन प्रश्न कुरा बोल्न किन अप्ठ्यारो हो कि होइन र यो आश्चर्य पनि छैन फेरि मैले त धेरै पहिलाबाट केपी ओलीजीको अधिनायकवादी शैलीमा नेकपाका नेताहरू विघ्न बाधामा परे भने गर्न खोज्यो भने उहाँहरू पनि जानुहुन्छ उहाँलाई पनि सुनाउँछन् भने मैले बोलेको छु मैले मिडियाबाट अहिले पनि बोलिरहेको छु म र यो आश्चर्य कुरा के छ रसियामा लेनिन र स्टालिनको करामत हेरेकै हो कम्बोडिया भियतनाममा हेरेकै हो चीनको सांस्कृतिक क्रान्तिमा हेरेकै हो कति कम्युनिस्ट लिडर सुइगे त्यहाँ त्यसकारण परिस्थिति गम्भीर छ र नेपालको संविधानमा पार्टी टुक्रिनका लागि संसदीय दलमा 40% र पार्टीमा 40% सदस्य चाहिन्छ भने संविधान यो राजनीति स्थायित्वको लागि होइन र वाहमा परिवर्तन त्यही त राजनीति स्थायित्वको लागि हो कि होइन अनि हामीले बनाएको संविधान 2 वर्षसम्म चाहिँ अविश्वास प्रस्ताव राख्न नपाउने सुन्नुहोस् न भने नसकेर फिर्ता गर्यो त प्रयास भएको थियो त गर्यो नि त धेरै दबाब आएपछि गरे त हो नि यो त गरेको हो दबाबमा नसकेको फिर्ता ल्याउनु पर्यो बाध्यकारी अवस्था होइन गरे होइन त्यो के हो अनि सांसद अपहरण के हो पार्टी फुटाउन खोजे होइन अब यो बताइदिनुहोस् अहिलेको यो जुन सिनारी अनि यसको लागि पैसा चाहियो पैसा चाहिन वाइट बडी होस् कि सुनकाण्ड होस् कि तातपानी भन्सारको रातभरिको स्कटिङ होस् कि भोलि वीरगञ्ज आउला पर्सि विराटनगर आउला यो हुँदै जान्छ सबै कुरा जोडिएर गए त्यही अनि यो चाहिँ सार्वजनिक खरिदनलाई लत्याएर अरबको ठेक्का दिने होस् कि अनि बासकोटाजी होस् कि यी सबै कुरा यही त अब बसेज्यू अब औषधि खरिद प्रक्रियामा शुद्ध मानवीय संविधानको विषयमा त छोडेनन् यो त पराकाष्ठा हो अनि यदि त्यो हो रहेछ भनेदेखि पराकाष्ठा होइन भने के त बाहिर कुरा आइसकेको छ उठिसकेको छ
अब यो बताइदिनुहोस्, अहिले जसरी विषम परिस्थिति गइरहेको छ, कतिपय समीक्षकहरूले के भनिरहेका छन् भने अहिलेको अवस्था अझै केही समय लम्बिने हो भने नेपालमा त त्यस्तै हुन्छ नि, अप्रत्याशित रिजल्ट र अप्रत्याशित घटनाक्रमहरू वात्तै आइदिन्छ होइन। विगतलाई हामीले स्मरण गर्ने हो भने कुनै पनि बेला आर्मी र राजाको प्रसङ्ग जोडेर पनि यो खालको समीक्षाहरू चाहिँ गरिरहेका छन् विश्लेषणहरू। यो मनोगत समीक्षा हो कि वास्तवमै हामी यसरी नै गयौँ भने भोलि के हो भन्ने एउटा अवस्था चाहिँ? हेर्नुहोस्, राजा र सेना मिलेर वा कसै मिलेर अहिले यो लोकतन्त्रमाथि सिधै हमला गर्न सक्ने बेला छैन, म चाहिँ यो दावाका साथ भन्छु। तर कुन बेलामा यो सम्भावना हुँदै जान्छ भन्दा नेपालका नेताहरू व्यक्तिगत स्वार्थ, सत्ताको स्वार्थमा लागेर नेपालको जुन संविधान छ अहिले यसलाई कुल्चिएर मनोपारी गर्न थाल्छन् नि, अनि त्यसमा त्यो मनोपरी गर्न विदेशीहरूको अडेस लाग्छन् नि, जानी देखादेखि त्यो अडेस लाउने बेलामा चाहिँ त्यो चिजहरूले अलिकता राज गर्न पाउँछ। हामी एक ढिका भएर बस्यौँ भने र लोकतान्त्रिक शासन पद्धति जो हाम्रो छ यसलाई संस्थागत रूपमा चाहिँ सबै मिलेर, हाम्रो व्यक्तिगत पार्टीको स्वार्थ पनि होला, तर शासन पद्धति छ नि हाम्रो त्यो संवैधानिक रूपबाट हामी अगाडि बढिरह्यौँ भने यो खतरा छैन। सुन्नुहोस्, संवैधानिक रूपमा हामी एक ढिका भएर गयौँ भने केही हुँदैन र हामीभित्र सत्ता लोलुपताको कारणले विभाजित भयो भने पूर्व राजाले पनि बारम्बार भन्नुहुन्छ ज्ञानेन्द्र शाहले जनताले चाहे भने हुन्छ भनेर उहाँले पनि बोलिरहनु भएको हुन्छ बेला बेलामा। अब राजा ज्ञानेन्द्र त हेर्नुहोस्, मलाई भन्नुहुन्छ यो देशको लठुवा हो। सुन्नुहोस् यहाँ कुरा, मलाई यो भन्नलाई भोलि राजा ज्ञानेन्द्र यहाँ उल्टेर आएछ भने मलाई केही मतलब छैन, लठुवा हो। बाउ बाजे बराजुको नाउँमा खुरुखुरु शासन गर्न पाएर बसिया मान्छे, यो देशमा बहुदलीय व्यवस्था स्थापना पश्चात पनि संवैधानिक राजतन्त्र त मानिएको थियो नि, मानेको थियो नि त। अनि यो ज्ञानेन्द्रलाई कार्यकारी प्रमुख हुनुपर्ने, जसरी ज्ञानेन्द्र कार्यकारी प्रमुख हुनको स्वादले घोप्रो पर्यो नि, केपी ओली यो देशको अधिनायकवादी शासक हुन खोजिरहेको छ, त्यसैले सरकारका तिनै अङ्गलाई कब्जामा लिएर हिँड्न खोजेको छ। यो यसै गरी हिँड्यो भने यही ज्ञानेन्द्रको अभिगत हो, यो कुरा क्लियर हुनुहोस्। यो अवस्था आउन सक्छ भने त्यही हुन्छ। त्यो किन हुन्छ भन्दाखेरि कम्युनिस्ट पार्टीभित्र पनि सबै तानाशाही यो अधिनायकवादी छैन नि त, इनफ भन्ने प्रसङ्ग पनि। त्यसकारण त्यहाँ पनि छन् नि त लोकतन्त्रवादीहरू। के सबै कम्युनिस्ट खराब छन् यो देशमा? मनमोहनजी खराब हुनुहुन्थ्यो, राम्रा नेता पनि छन् नि त। र अहिले पनि लोकतान्त्रिक शासन पद्धति, लोकतान्त्रिक तरिकाले चलाउनुपर्छ भन्ने नेताहरू पनि छन् नि त। त्यही कारणले काङ्ग्रेस पनि करायो, आफ्नो पार्टीभित्र पनि विरोध भइसकेपछि चाहे सत्ताकै झगडा अलिअलि होला, तर लोकतन्त्रका नाउँमा त एकताबद्ध भयो नि त। काङ्ग्रेसमा मिल्यो नि त नेकपाका नेताहरू, त्यसकारण नै यो अध्यादेश फिर्ता आएको हो। केपी ओलीजीले चाहेको भए, चाहेको कुरा सकेको भए, उहाँको इन्ट्रेस्ट त देखिहाल्यो, इन्ट्रेस्ट त देख्यो, गरि पनि हाले। र उहाँ र राष्ट्रपति घर त सुइगएकै हो नि, तर फिर्ता आउनु पर्यो। त्यसकारण कसैले इच्छा गर्दैमा, कसैले चाहना गर्दैमा नेपाली जनताले छोड्नेवाला छैनन् अहिलेको जमानामा। त्यसकारण जमाना धेरै माथि पुगिसक्यो र अहिले पढे लेखेका मान्छेहरूको ठुलो सङ्ख्यामा विकास भयो, चेतनशील नागरिकहरू उठिसके। अहिले म फेरि भन्छु, हिजो नाकाबन्दीमा हामीलाई बरु हामी 1 महिना भोको बस्छौँ, हाम्रो भूभाग हामीलाई चाहिन्छ भनेर जनता उठिया थिए नि। अहिले नेपालका सम्पूर्ण राजनीतिक दलहरू एक ठिका भएर प्रधानमन्त्रीलाई भरोसा दिएका छन्, यो सरकारलाई आँट गर्नु हामी साथ छौँ भनेका छन्, जनताले साथ दिएका छन्। यति गर्दा गर्दै पनि सरकार, प्रतिपक्षमा रहेका पार्टीहरू सबै एक भएर जनताले साथ दिँदा पनि प्रधानमन्त्रीले लड्न सकेमा, बिबी कोइरालालाई जस्तो गरी भारत र चीनसँग आफ्ना कुरा राख्न आँट गरेमा यो जग्गा अहिले फिर्ता लिने बेला अहिले नै हो। किनभने राइट टाइम हो। किनभने पहिला विवाद मात्रै हुन्थ्यो, उनीहरूका नक्सामा हाम्रो भूभाग हालेर चाहिँ नक्सा सार्वजनिक गरेका थिएन, सडक उद्घाटन गरेर बसेका थिएनन्। चीनले पनि आफ्नो मुख फोर्न थाल्नुपर्ने बेला आइरहेको छ, बोलिरहेको छ। मैले पनि धन्यवाद दिन चाहन्छु, अझ प्रष्ट बोल्नुपर्छ। यो स्थितिमा यो हाम्रो भूभाग फर्किन्छ होइन, भूभाग जे होला भूभागसँग चाहिँ सत्ता चाहिँ साट्न खोजिया भए देशमा दुर्भाग्य हुन्छ। र होइन भूभागको लागि बिबी कोइरालाले जस्तै गरी
मेरो माटो मेरो पदसँग साट्दिन भएर चाहिँ 2/3 बहुमतको प्रधानमन्त्री खुस्किन तयार भए। यही राजा होइन, त्यही बेला राजा होइन, इन्डियासँग मिलेर चाहिँ त्यो बेला बिपीलाई खुस्काउने। त्यस कारण अहिले पनि त्यो कुरा हुनसक्छ। तर अहिलेको जनता चाहिँ यो तिखारिएका, जाने बुझेका, राष्ट्रपतिको माया बढी भएका हुनाले त्यो सहिलो छैन। र नेपालको 3 करोड जनता एकमुख भएर केपी ओलीजी त्यहाँ मिल्नुभएको छ भने पनि नेकपाको सरकार त्यहाँ चाहिँ आंशिक रूप मिल्न सक्दैन। यो स्थितिमा त्यो हुन चाहिँ सक्दैन। हेर्नुहोस्, ज्ञानेन्द्रको यी ठुला कुरा त बकवास हुन्, बेकार हो। अब यो धेरै छ्याङ्गिन थाल्यो भने काङ्ग्रेसले यसलाई अलि जोगाइराखिदिएको छ। यहाँ अस्ति पनि पास कोर्स दिएको थियो, जनताले साथ दिएका छन्। त्यहाँ जनताले साथ दिएर नेपालको नागरिक भएर राजा पूर्व राजा बाँच्नु पाउनुपर्छ यो शासन पद्धतिमा भनेको छ सबैले होइन, कम्युनिस्टहरूले नभने पनि। त्यो कुरालाई ध्यानमा राखेर चाहिँ अब भएका चाहिँ आफ्ना सम्पत्तिहरू कसरी परिचालन गर्ने, यहाँ चाहिँ एउटा चाहिँ न्यायका कुरा गर्ने ठिक छ। अनि आफू चाहिँ नेपालको संवैधानिक कानुन मान्ने ठुला कुरा गर्न थाल्यो भने फेरि खराबी फेरि सुरु हुन थाल्छ। त्यस कारण त्योतर्फ चाहिँ जानु हुँदैन। उहाँले पनि पूर्व राजा ज्ञानेन्द्रजीले पनि होइन भने त्यो हिजोको झझल्को देख्न थाल्यो भने अनि फेरि अर्को दुर्भाग्य हुन्छ। त्यस कारणले म पूर्व राजा ज्ञानेन्द्रजीलाई जुनसुकै किसिमको सरकार आएर पनि देश र जनताको विरुद्धमा केही बोल्न थाले आफ्ना पनि सामान्य सुझाव राख्न पाइन्छ। तर सत्तै उल्टाउने र पल्टाउने फलानासँग ढिस्गाँस भन्दाले भने त्यो स्थिति देशमा छैन। हस् त बस्नेज्यू, हाम्रो कुराकानी भयो, लामै समीक्षा पनि भयो। यहाँले हामीलाई समय दिनुभयो सूत्र बहसमा, यहाँलाई धेरै धेरै धन्यवाद छ। ल तपाईँलाई र तपाईँको टेलिभिजनलाई पनि म धन्यवाद, मिडियालाई पनि धन्यवाद दिन चाहन्छु कि अहिले देशको समसामयिक विषयवस्तुका बारेमा र त्यसमाथि पनि कोरोना भाइरसको महामारीको बारेमा, सिन्धुपाल्चोकमा पहिलो मृत्युको बारेमा समेत पनि अब मैले कुरा राख्ने मौका पाएँ। यसका लागि म हार्दिक धन्यवाद दिन चाहन्छु।